नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल सहित उपस्थित हुने यो कार्यक्रममा आज पनि हामी यस्तै चासो र सरकारको विषय र अतिथिका साथमा उपस्थित छौँ। आज हामीले चर्चा गर्दैछौँ कि पछिल्लो समयमा समाजवादी मोर्चाको चर्चा चलिरहेको छ र समाजवादी मोर्चाले बुटवलमा सन्देश सभा समेत गर्दैछ। यो समाजवादी मोर्चाको उद्देश्य औचित्य र आगामी कार्यदिशाका सन्दर्भमा समेत केन्द्रित रहेर कुराकानी गर्दैछौँ र बुटवलको सन्देश सभाको सबै व्यवस्थापकीय जिम्मेवारी पाएको नेपाल कम्युनिस्ट पार्टीका पूर्वी लुम्बिनी इन्चार्ज एवं नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य बसन्त श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। सबभन्दा पहिले आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब आज यहाँहरूले बुटवलमा एउटा सन्देश सभा गर्दै हुनुहुन्छ, खास गरी नागरिकहरूलाई राजनीतिक पार्टीप्रति एक खालको गुनासो अथवा आक्रोश अथवा फ्रस्ट्रेसन देखिरहेका बेलामा तपाईँहरू चाहिँ के सन्देश दिँदै हुनुहुन्छ? निश्चय नै विभिन्न खालका आन्दोलन सङ्घर्ष क्रान्तिबाट यो व्यवस्थाको स्थापना भएको हो। तर यहाँले भने जस्तै यो व्यवस्थाले जुन ढङ्गको एउटा परिणाम दिनु पर्थ्यो, जनताको सङ्घर्षमा क्रान्तिमा जे खालको अपेक्षा थियो त्यो चाहिँ केही राजनीतिक रूपले कानुनी रूपले केही अधिकारहरू प्राप्त भए पनि जनताको जीवन स्तरमा चाहिँ तात्विक अन्तर अथवा परिवर्तन अपेक्षित विकास र परिवर्तन चाहिँ हुन सकेन। त्यसकारणले जनताको गुनासो असन्तुष्टिहरू स्वाभाविक पनि छ। यो अवस्थामा यो गणतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्र अलि ठिक भएन कि भन्ने प्रश्नहरू पनि एकातिर छन्। योभन्दा पहिलेकै व्यवस्था चाहिँ ठिक थियो कि भन्ने कुरा पनि यदाकदा केही राजनीतिक शक्तिहरूले उठाउन लागिराख्नु भएको छ। र यो स्थितिमा हाम्रो भनाइ के हो भने निश्चय नै यो व्यवस्थाका तमाम कमीहरू छन्। हामी त्यसमा यो व्यवस्थाका कमीहरूको बारेमा हामी आफै पनि सङ्घर्ष गरिरहेका छौँ। यो अवस्थामा फेरि तुलनात्मक रूपले यो विगतभन्दा गल्ती थियो भन्ने चाहिँ होइन, विगतभन्दा यो राम्रो हो, तर जनताको अपेक्षा अनुसार राष्ट्रको अपेक्षा अनुसार यसले काम गर्न सकिरहेको छैन भन्ने कुरा नै हो। त्यसकारणले अब यसको विकल्पको सवालमा यसलाई एउटा पछाडि धकेलेर होइन, नेपालको इतिहासलाई यो समयलाई चाहिँ पछाडि धकेलेर त्यसको विकल्प हुन सक्दैन। त्यसकारणले यसका कमी छन् भने पनि यसलाई फुलफिल गरेर अगाडि बढेर अझ अग्रगामी परिवर्तनद्वारा यसको विकल्प दिन सक्नुपर्छ। त्यसकारणले यो व्यवस्थामा जे जति उपलब्धिहरू भएका छन् यसलाई रक्षा गर्ने, यसका उपलब्धिहरूको रक्षा गर्ने र जसको कमीहरू छन् त्यसलाई रूपान्तरण गर्ने, त्यसको परिवर्तन गर्ने र त्यसलाई विकास गर्ने, त्यस अर्थमा नै अहिलेको विकल्प अथवा अहिलेको निकास हुनसक्छ। यो मान्यतालाई आत्मसात गर्दै अब अहिले सरकारमा भएर सरकारको नेतृत्व गर्ने, सडकको नेतृत्व गर्ने, सङ्घर्षको नेतृत्व गर्ने हामी आन्दोलनकारी शक्तिहरूदेखि सरकारको नेतृत्व गर्ने पार्टीहरूको बिचमा हामीले एउटा मोर्चा बनाएका छौँ, समाजवादी मोर्चा नेपाल, जसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसै गरेर जनता समाजवादी पार्टी नेपाल र हाम्रो नेपाल कम्युनिस्ट पार्टी गरेर हामी चारवटा घटकहरू मिलेर यो सङ्घीय हाम्रो चाहिँ समाजवादी मोर्चा नेपालको गठन गरिएको छ। र यो मोर्चाको उद्देश्य यो व्यवस्थामा भएका कमीहरूलाई स्वीकार गर्ने र यसको एउटा सकारात्मक रूपले अगाडि बढ्ने, यसका उपलब्धिहरूको रक्षा गर्ने र संविधानमा पनि उल्लेख गरेको छ कि यो हाम्रो देश भनेको लोकतान्त्रिक गणतन्त्र मात्र नभएर समाजवाद उन्मुख गणतन्त्र पनि भनिएको छ। यद्यपि हामीले चाहिँ यो संसदीय व्यवस्था यति मात्रै हो, कतिपयले योभन्दा एक इन्च पनि यताउता गर्न हुन्न भन्नेहरू पनि छन्, तर हामीले यो कुरालाई उपलब्धिहरूको रक्षा गर्दै अबको निकास भनेको पछाडि फर्केर होइन र यथास्थितिमा रहेर पनि होइन, अहिलेसम्मका शासनमा भएका अनुभवहरूबाट यसका कमीहरूलाई पनि सबैले महसुस गरिरहेको अवस्था छ। त्यसकारणले अबको निकास भनेको नेपालको आफ्नो विशेषता मिल्ने, यहाँको मौलिक विशेषतासहितको समाजवाद अबको विकल्प हुनसक्छ। त्यसकारणले यो व्यवस्थाको उपलब्धिहरूको रक्षा गर्ने र यसमा भएका कमीहरूलाई चाहिँ हटाउँदै अग्रगामी परिवर्तनद्वारा अबको देशलाई चाहिँ समाजवादी दिशातर्फ उन्मुख बनाउने, नेपालको
विशेषता सौदो नेपालको मौलिक प्रकृतिको समाजवादको निर्माण गर्ने उद्देश्यका साथ चाहिँ यो मोर्चाको गठन भएको। अब यो यसो झट्ट सुन्दाखेरि त अलि अनौठो जस्तो लाग्दैन, सत्ताको नेतृत्व गर्नेसँग तपाईँहरू त सडकमै हुनुहुन्छ, एमसिसीको विषयदेखि कैयौँ विषयहरूमा यो राज्य सत्तासँग तपाईँहरूका फरक मेच छन्। यदि मात्रै होइन, यो अहिलेको व्यवस्थाकै विषयमा त तपाईँहरू सिङ्गल टेबलमा बस्दा त यसबाट पार लाग्दैन पनि भनिरहनु भएको छ, तपाईँहरूको स्टेटमेन्टले पनि त्यही भन्छ। तर त्यही सत्ताको नेतृत्व गरेकैसँग फेरि कुम जोडेर तपाईँहरूले कस्तो खालको गन्तव्य पहिलाउनुहुन्छ र यसलाई चाहिँ ती नागरिकहरूले, तपाईँका कार्यकर्ताहरूले अथवा नेपाली नागरिकले चाहिँ कसरी पत्ताइदिने? अब यहाँले भने जस्तै यो हाम्रा चाहिँ गुनासाहरू, हामी चाहिँ यो व्यवस्थाको बारेमा हाम्रा धारणाहरूको सवालमा जन लेभलबाट पनि त्यो उठ्नु स्वाभाविकै हो, होइन? यो कसरी यो सम्भव हुन्छ भन्ने कुरा स्वाभाविक हो। हामीले यसमा के भनेका छौँ भने हामीले यो व्यवस्थासँग अन्तर रहेर यो सबको यसका विमतिहरूसँग रहेका कुराहरू हामीले स्पष्ट रूपले नै राख्दै आइरहेका छौँ। यहाँको चाहिँ शासकीय स्वरूपको सवालमाको कुराहरू, चाहे चाहिँ संहिताको अहिलेको जो निर्माण प्रक्रिया जसरी बनेको छ, त्यसपछि गएर जनताको राष्ट्रियताको सवाल होस्, जनजीविकाको सवाल होस्, भ्रष्टाचारको सवाल होस्, यो तमाम सवालहरूमा हामीले सडकमा सङ्घर्षको चाहिँ नेतृत्व गरिरहेका छौँ। र अर्कोतर्फ के पनि भइरहेको छ भने एकातिर यो प्राप्त भएको उपलब्धिहरूको बारेमा पनि अलिकति वितृष्णा पैदा गर्ने र चाहिँ यो परिवर्तन आन्दोलन क्रान्तिमा जो ढङ्गले चाहिँ बलिदानी भयो त्यसलाई पनि एउटा तिरस्कार गर्ने, क्रान्ति र आन्दोलनलाई चाहिँ एउटा अपराधीकरण गर्ने यो परिस्थिति, त्यो खालको चाहिँ माहौल पनि सिर्जना गर्न खोजिँदैछ। अर्कोतिर चाहिँ वैदेशिक हस्तक्षेप पनि तीव्र रूपले चाहिँ नेपालमा बढिरहेको छ। अब अहिले चाहिँ महाशक्ति राष्ट्रहरूको टकरावको भूमि नेपाल बन्दैछ, होइन? एकातिर महाशक्ति राष्ट्र अमेरिका र अर्कोतिर चाहिँ चिनका आफ्नै अब विभिन्न परियोजनाहरू त्यो टक्राइरहेको अवस्था छ र नेपाल चाहिँ अलि टक्राउने अवस्था पनि छ। त्यो महाशक्ति राष्ट्रहरूको चाहिँ टकरावको शिकार बन्ने सम्भावना पनि नेपाल छ, नेपालमा त्यो सम्भावना पनि छ। त्यस कारणले देश निकै संवेदनशील अवस्थामा पनि छ। त्यस कारणले हामीले यो व्यवस्थामा भएका तमाम कमी कमजोरीहरूको बारेमा हामी स्पष्ट रूपले नै त्यहाँ राखिरहेकै छौँ। त्यो कतिपय कुराहरू शासन गर्ने सरकारमा भएका पार्टीहरूले पनि त्यसका सीमाहरूलाई अनुभूति गरिराख्नु भएको छ। यो अवस्थामा उपलब्धिहरूको रक्षा गर्ने कुरा, नेपालको राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकता र देशको अखण्डताको सवालमा, यहाँ यो सवालमा चाहिँ हामी एक ठाउँमा हुनुपर्छ। त्यो सरकारमा र विपक्षमा भएको पार्टीहरू मात्रै होइन, यति बेला त सिङ्गो राष्ट्र नै एकजुट हुनुपर्ने अहिलेको बेला हो। किनभनेदेखि तपाईँहरू चारवटाको मोर्चा चाहिँ किन बनाउनु, यो अहिलेको आवश्यकता त देशका अझ बढी ठुला शक्ति त भएर छन्। एकदम त्यसो भएको हुनाले हामीले अहिलेको आवश्यकतामा अब अग्रगामी सोच भएका सबै राजनीतिक पार्टीहरू, हिजो विगतमा सङ्घर्षमा सँगै रहेका सबै साथीहरू, परिवर्तनकारी सबै शक्तिहरू, होइन, एकजुट हुनुपर्ने राष्ट्रियताको सवालमा, अग्रगमनको सवालमा हामी एकजुट हुनुपर्ने एउटा ऐतिहासिक आवश्यकता हाम्रो देशमा आइपरेको छ। त्यो आह्वान चाहिँ समाजवादी मोर्चाले किन गरिरहेका छौँ? त्यस कारणले कमसेकम हामीले अहिले अग्रगमनको पक्षधर, यो व्यवस्थालाई अगाडि रूपान्तरण गरेर अग्रगामी रूपान्तरणमा जानुपर्छ भन्ने पार्टीहरू र कमसेकम चाहिँ कम्युनिस्टहरू र कमसेकम समाजवाद मान्ने राजनीतिक शक्तिहरूको बिचमा सहकार्य गरेर जाउँ भनेर हामीले सबै राजनीतिक शक्तिहरूलाई, आम जनसमुदायहरूलाई हामीले यो आह्वान गरेका छौँ। र अहिले सहकार्यको हिसाबले अहिले चारवटा घटकहरूको बिचमा, चारवटा राजनीतिक पार्टीहरूको बिचमा यो समाजवादी मोर्चा गठन भएको छ। तर यो चारवटाको मात्रै सीमित हुनु जरुरी छैन, त्यो हुनु हुँदैन। अहिलेको देशको जो परिस्थिति छ, जनताको जे अपेक्षा छ, त्यसलाई आत्मसात गर्दै सबै राष्ट्रवादी शक्तिहरू, समाजवादमा जान चाहने शक्तिहरू र अग्रगमन चाहने शक्तिहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यस कारणले हामी चाहिँ अन्य राजनीतिक शक्तिहरू, जो तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत विभिन्न कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ, त्यसै गरेर समाजवाद मान्ने अन्य पार्टीहरू पनि हुनुहुन्छ, उनीहरूको बिचमा हामीले सक्दा त अझै सहकार्यका चाहिँ अरू मोडेलहरू पनि के हुन सक्छन्, नभए कमसेकम एउटा मोर्चा बनाएर जाने, आफ्नो पार्टीको स्वत्वसहित कमसेकम हाम्रा मिलन बिन्दुहरू, यो दुईवटा मिलन बिन्दुमा हामी सहकार्य गरेर जान सक्छौँ, गरेर जानुपर्छ। एमाले लगायत सबै अन्य राजनीतिक कम्युनिस्ट पार्टीहरू पनि, समाजवाद मान्ने पार्टीहरू पनि हामी मोर्चा बनाएर जाउँ भन्ने हाम्रो खुला चाहिँ अनुरोध पनि छ। तपाईँहरूको सदाशय उद्देश्य पवित्रै होला, तर सशर्ती हेर्दाखेरि अलि उपयोगवादी देखिन्छ। किनभने हुन त तपाईँ आफै पनि
माओवादी जनयुद्धमा चाहिँ मोर्चामै बसेको अनुभव गरेको त्यतिबेला खुबै चर्चामा रहेको एउटा उखानै बन्यो त्यो ढाडमा टेकेर टाउकोमा हान्ने जुन चर्चा नीति चल्यो त्यस्तै टाइपको कता कता देखिन्छ किनभने तपाईँहरू हिजो यो मोर्चाभन्दा अगाडि अरू साना दलसँग तपाईँहरूको बेला बेलामा मोर्चा बन्ने कार्यगत एकता गर्ने सडकमा पनि जाने गर्नु हो तर ती साना सबै मोर्चालाई छोडेर तपाईँहरू सरकारी सरकारमै रहेका अरू तिनवटा घटकसँग मिलेर यो समाजवादी मोर्चा गठन गर्नुभयो ती साना शक्तिलाई तपाईँहरू बाटोमै किन छोडिदिनु भयो हामीले छोडेका छैनौँ हामीले किन आउन सक्छ होइन निश्चय नै अरू राजनीतिक पार्टीहरूसँग पनि हामी इस्युको सवालमा देशको विषयको सवालमा हामी मोर्चा बनाएका थियौँ र त्यो मोर्चालाई अझै अगाडि बढाउनुपर्छ निरन्तर अगाडि बढाउनुपर्छ भन्ने मान्यतामै हामी छौँ र अहिले पनि राष्ट्रियताको सवालमा हामी सँगै छौँ त हिजो मात्रै पनि एउटा अन्तर्क्रिया कार्यक्रम भयो त्यहाँ सबै उहाँहरू सबै सहभागी भएरै त्यो अन्तर्क्रियामा सहभागी बन्नुभयो त्यस कारणले हामीले त्यो विषयहरूलाई त्यो मोर्चालाई हामीले चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भनेरै हामी लागिरहेकै छौँ त्यसमा हामीले चाहिँ कसैलाई छुट्नुपर्ने उहाँहरूलाई हटाउनुपर्ने उहाँहरूलाई छोड्नुपर्ने र अरूलाई चाहिँ जानुपर्ने अवस्था होइन यो देशको अवस्थामा सँगसँगै उहाँहरूसहित एउटा बृहत् मोर्चा निर्माण गर्न जरुरी छ एउटा सानो सीमित घेरामा मात्रै नभएर हामीले देशकै नेतृत्व गर्नको लागि राष्ट्रियताको रक्षाको लागि एउटा बृहत् मोर्चा चाहिँ अहिलेको आवश्यकता हो यसैमा मोहन विक्रमहरू मोहन वैद्यहरू चाहिँ किन अटाउनु भएन यो मोर्चामा होइन यो आम प्रश्न हो त्यो उहाँहरूलाई उहाँहरूसँग पनि यो प्रश्न गर्नुहोला तर हाम्रो चाहिँ भनाइ के हो भने उहाँहरू योबाट वञ्चित हुनुपर्ने कुनै जरुरी छैन किनभने उहाँहरूले पनि समाजवाद मान्नुहुन्छ देशको हिजोसम्मको सबै सङ्घर्षको उपलब्धि हो भनेर यो कुरा मान्नुभएको छ यसमा सीमाहरू छन् भन्ने कुरा उहाँहरूले मान्नुभएको छ त्यस कारणले उहाँहरूको सन्दर्भमा चाहिँ उहाँहरूले समाजवाद पनि मान्नुहुन्छ त्यस कारणले उहाँहरू यहाँबाट वञ्चित हुनुपर्ने यहाँ सहभागी नबन्नुपर्ने कुनै कारण छैन हामी सबैलाई उहाँ सबै क्रान्तिकारी शक्तिहरूलाई पनि नेकपा मसालदेखि हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत सबै राजनीतिक पार्टीहरूलाई यो मोर्चामा सहभागी बन्दै यो व्यवस्थाका सीमाहरूको बारेमा हामी छलफल गर्दै यसलाई परिवर्तन र विकासको निम्ति एकाकार भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ उहाँहरूलाई छोड्नुपर्ने र उहाँहरू यो सरकारी मोर्चासँग जानुपर्ने विषयसँग यो सम्बन्धित छैन अब यो मोर्चा सधैँ मोर्चै रहन्छ अथवा पार्टी एकीकरणै पनि हुनसक्छ अहिले त यी कुराहरू राजनीतिक पार्टीहरूको एकता र फुटको कुराहरू परिस्थितिले पनि सिर्जना गर्ने कुराहरू रहेछन् होइन अब कसैले चाहना गरेर मात्र पनि नहुने त्यस कारणले अहिले यो मोर्चा समयको आवश्यकता हो नेपालको विशिष्ट ऐतिहासिक आवश्यकता हो त्यस आधारमा यो निर्माण भएको छ हाम्रो उद्देश्य यो मोर्चालाई यथासक्य बढीभन्दा बढी परिवर्तनकारी बनाएर जाउँ होइन देशमा भएका यो राष्ट्रियता जनतन्त्र जनजीविका लगायतका यावत जो समस्याहरू छन् त्यसलाई समाधान गर्ने त्यो नेतृत्वदायी निकाय बनोस् भन्ने हाम्रो अपेक्षा छ जहाँसम्म राजनीतिक पार्टीहरूको एकताको कुराहरू छ यहाँ कम्युनिस्ट पार्टीहरू मात्रै हुनुहुन्न अहिले चाहिँ जनता समाजवादी पार्टी जो कम्युनिस्ट हुनुहुन्न तर अरू चाहिँ कम्युनिस्ट हुनुहुन्छ त्यस कारणले हामीले यो इस्युमा अहिले यो मोर्चा बनेको छ र यो मोर्चाको सहकार्य सँगसँगै यो सहकार्य हुँदै जाने क्रममा हाम्रा चाहिँ विचारहरू रणनीतिहरू कार्यनीतिहरू हाम्रा उद्देश्यहरू एकाकार हुँदै गयो भने पार्टीहरूको बिचमा पनि एकता हुन सम्भव हुँदै जानेछ यो मोर्चाको चाहिँ सहकार्यले पनि त्यो कस्तो स्थिति पैदा हुन्छ त्यसलाई चाहिँ हामी हाम्रो आशा छ यसलाई चाहिँ अगाडि बढाएर एकताको प्रक्रियासम्म जाओस् हामी अपेक्षा गर्न चाहन्छौँ तर तपाईँहरूको एकातिर मोर्चा अर्कोतिर आन्दोलन र तपाईँहरूको फरक मतले यो मोर्चाको यसको लङ टर्म यो सहकार्य त्यति सहज देखिँदैन किनभने अरू बाँकी तिनवटा चाहिँ सत्तामै हुनुहुन्छ सरकारमै हुनुहुन्छ होइन अहिले पनि सत्ताको बागडोर सम्हाल्ने उहाँहरू तर त्यो सत्ताले गरेका गतिविधिमा अब्जेक्सन तपाईँहरू गर्ने उहाँहरू र तपाईँहरूको त द्वन्द्व छ देखेरै द्वन्द्व छ एमसिसीका संरचना निर्माणमा तपाईँहरू अवरोध गर्छौँ भनिरहनु भएको छ उहाँहरू बनाउनका लागि नीति नियमहरू पास गरेर फिल्डमा निस्किसक्नु भएको छ यो त द्वन्द्व देखियो भनेपछि यसले त मोर्चाको भविष्यमाथि पनि सङ्कट देखाउँछ नि होइन पहिलो कुरा त मोर्चा भनेकै त्यही हो मोर्चा भनेको एउटा विषयहरूमा जो एउटा राजनीतिक विषयहरूमा सहमति र सहकार्यको विषय मोर्चा हुन्छ त्यसमा पार्टीहरूको आफ्नो पार्टीको स्वायत्तता र आफ्नो राजनीतिक स्वतन्त्रतासहितको मोर्चा हुन्छ त्यहाँ सहभागिता त्यो मोर्चा हो
अन्डर टेबल भन्ने कुनै त्यस्तो ब्याक रुममा कुनै त्यस्तो अरू केही सहमति पनि छ कि अथवा यही अहिले देखिएको तपाईँले भनेको यही हो? होइन, यही हो. अहिले चाहिँ हामी जे इस्युहरूमा हामीले चाहिँ यो 15 उद्देश्यहरू राखेका छौँ यो मोर्चाको, त्यो 15 उद्देश्यका निम्ति हामी सहमत भएका छौँ. यो मोर्चा हो. त्यसबाहेक जस्तो कम्युनिस्टहरूको चाहिँ अब साम्यवादसम्म पुग्ने दीर्घकालीन एउटा लक्ष्य छ, त्यो हाम्रो ध्येय र आदर्श एउटा बाटो हो. तर मोर्चा भनेको चाहिँ देशको राजनीतिक अवस्थाले सिर्जना गर्ने कुरा हो. त्यस कारणले अहिले जो मोर्चामा हामी सहभागी भएका छौँ, कोही सरकारमा सहभागी हुनुहुन्छ, उहाँहरूका आफ्ना नीति सिद्धान्तहरू छन्, हाम्रा आफ्नै छन्. त्यसो भएको हुनाले मोर्चाकै कारणले अथवा चाहिँ छुट्टै छुट्टै भएकै कारणले भन्नुभन्दा पनि मोर्चा भनेकै त्यही हो, आफ्नो पार्टीको राजनीतिक स्वतन्त्रता र स्वत्व सहित अनि विषयहरूमा, निश्चित विषयहरूमा चाहिँ सहभागिता हुनु, सहमत हुनु, त्यो मोर्चा हो. त्यस कारणले त्यो हामी स्पष्ट भएर यो मोर्चा निर्माण गरेका छौँ. जहाँसम्म एमसिसी लगायतका जो विषयहरू छन्, तपाईँहरू त आमने सामने हुनुहुन्छ त्यहाँ त, एमसिसी लगायतका विषयहरू छन्, एमसिसी के हो भन्ने बारेमा सबै राजनीतिक पार्टीका सबै प्रबुद्ध व्यक्तित्वहरू सबै बिल्कुल स्पष्ट हुनुहुन्छ. त्यस कारणले यो अवस्थामा चाहिँ एमसिसी लिएर एमसिसी लगायतका परियोजना मार्फत महाशक्ति राष्ट्र अमेरिका आउने र अर्कोतिर बिआरआई लगायतको परियोजना लिएर अर्को महाशक्ति राष्ट्र चाहिँ चिन आउने र त्यो टकरावले चाहिँ नेपालको सार्वभौम सत्ता, यसको स्वतन्त्रता, यसको राष्ट्रिय अस्मिता नै गुम्ने हो कि होइन, साँडेको जुदाई बाछाको मिचाई हुने हो कि भनेर यो खालको चिन्ता त सर्वत्रै छँदैछ नि त. त्यस कारणले यो हाम्रो पार्टीको मात्र विषय होइन, यो चिन्तामा मोर्चामा छलफल हुन्न अवश्य नै. त्यसो भएको हुनाले यो हाम्रो मात्र विषय होइन, यो त कुनै अमुक पार्टीको मात्र विषय होइन, यो त सिङ्गो देशका आम जनसमुदायको विषय हो. त्यस कारणले यो अवस्था चाहिँ निकै संवेदनशील अवस्था हो. यो विषयलाई चाहिँ सबैले, सबै राजनीतिक शक्तिहरूले, नेपालको सरकारले र आम जनसमुदायहरूले चाहिँ यसको बारेमा सबैले एक ठाउँ भएर एउटा एकरूप एउटा धारणासहित यो राष्ट्रियताको विपरीत छ भन्ने कुराहरू त उहाँहरू आफैले पनि नेपालको संसदबाटै एमसिसीका कतिपय बुँदाहरू चाहिँ राष्ट्रघाती छन्, राष्ट्रिय स्वतन्त्रतामा आँच आउने खालका छन् भनेर त नेपालको संसदबाट पास भएको छ नि त. त्यो संसदबाट पास भएको भन्नुको अर्थ त त्यहाँ कमीहरू छन् भन्ने कुरा हो नि त. हामीले मोर्चामा भएका पार्टीहरूलाई मात्रै नभएर अहिले सरकारमा नभएका प्रतिपक्ष लगायतको सबै राजनीतिक शक्तिहरूलाई पनि गर्ने अनुरोध के हो भने, यो वास्तवमै के हो, एमसिसी के हो भन्ने विषयमा एउटा सिङ्गो राष्ट्रको एउटा मत हुन जरुरी छ. यहाँ कसैले विरोध गर्ने र कसैले समर्थन गर्नुपर्ने विषय पनि होइन यो. सिङ्गो सबै राजनीतिक दलहरूको भन्दा पहिला मोर्चाको हुन पनि त जरुरी हो. त्यसो भएको हुनाले हामीले त्यो आह्वान गरेका छौँ. जसरी हामीले चाहिँ लिपुलेखको बारेमा, नेपालको चाहिँ राष्ट्रियताको सवालमा, नेपालका अरू राष्ट्रियताको सवालमा सिङ्गो देश एकजुट भयो नि त. त्यसो भएको हुनाले एमसिसीको सवालमा पनि होइन एउटै धारणा बन्नु जरुरी छ नेपालको तर्फबाट. त्यस कारणले एउटा पार्टी अनि चाहिँ हामी पार्टीहरूको बिचमा के अरे चाहिँ मत विभाजन हुनुपर्ने, पार्टीहरू झगडा गर्नुपर्ने, एउटा विषयलाई लिएर हामी नेपालीहरू झडप गर्नुपर्ने, यो विषय होइन नि त. हो, यस्ता कुरा यो सन्देशमा एमसिसीको एउटै धारणा आउँछ. हो, त्यसो भएको हुनाले हामीले सरकारमा भएको, अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सरकारमा हुनुहुन्छ अनि उहाँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ कि कमसेकम, ल हामीले त भनिरहेकै छौँ, कमसेकम तपाईँहरूले अनि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतको संसदमा जो पार्टीहरू हुनुहुन्छ उहाँहरूले त त्यसलाई चाहिँ व्याख्यात्मक टिप्पणी भनेर त्यो मार्फत त्यो मात्रै लिएर पास गर्नुभयो. कमसेकम त्यति कुरा त लागू गर्नुहोस्. आम नेपाली जनताले त यसको बारेमा के भनेको छ, यसको धारणा त हाम्रो त धारणा छँदैछ र कमसेकम तपाईँले त त्यो टिप्पणी पास गर्नुभएको नि त संसदबाट, त्यो कमसेकम लागू गर्नुहोस्, त्यो लागू गर्नुहोस् हामीले अनुरोध गरेका छौँ. त्यो मोर्चामा पनि, त्यो मोर्चामा नहुँदाको सन्दर्भमा पनि, मोर्चामा नहुनुभएका अरू नेपाली काङ्ग्रेस लगायत अन्य प्रतिपक्ष नेकपा एमाले लगायत सबै राजनीतिक पार्टीहरूले जसले संसदबाट पास गर्नुभएको छ त्यसको बारेमा आफैले पारित गरेको विषयमा पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोस्, तपाईँहरूले त्यसलाई लागू गराउनुहोस् भन्ने कुरा चाहिँ हामीले मोर्चामा पनि र आम जनसमुदायलाई हामीले यो अनुरोध गरिरहेका छौँ. अब यहाँ चाहिँ आफू चाहिँ नेत्रविक्रम चन्द विप्लवसँग अत्यन्तै नजिक रहेर लामो समयदेखि काम पनि गर्नुभएको छ, विश्वासपात्रकै रूपमा हुनुहुन्छ होइन. अहिले विप्लव र प्रचण्डको अत्यन्तै धेरै बाक्लो उठबस छ, भेटघाट छ भनेर भनिन्छ, भले यो मोर्चाका कारणले पनि होला अथवा अरू कारण पनि होला. यसले चाहिँ अब विप्लव माओवादी
केन्द्रमा चाहिँ प्रवेश गर्दै भन्ने ढङ्गका समाचारहरू पनि छन्। अहिलेको परिस्थितिमा त्यो कतिको सम्भव छ अथवा यो वास्तविकता के हो? अब मोर्चागत हिसाबले पनि सहकार्यको सहजता त हुने भइहाल्यो, त्यो ठिकै छ। सँगसँगै अहिले माओवादी आन्दोलनमा रहेका हिजो जनयुद्धको नेतृत्व गरेका राजनीतिक पार्टी नेता कार्यकर्ताहरू अहिले थुप्रै विभाजनमा चाहिँ हामी छौँ। अहिले पछिल्लो चरणमा चाहिँ माओवादी आन्दोलन यो पार्टी र ऊ पार्टी मात्रै नभएर सिङ्गो माओवादी आन्दोलन नै कमजोर भइरहेको अवस्था छ र त्यो कुरालाई लिएर हिजो कता कता त्यो जनयुद्ध नै ठिक थिएन, माओवादी आन्दोलन नै ठिक थिएन भन्दै त्यसलाई एउटा अपराधीकरण गर्ने होइन, सायद यो अन्त पनि नहोला, अन्त कहीँ पनि आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई होइन हामीले चाहिँ यो उपलब्धिको चाहिँ फाइदा हामी सबैले लिने र त्यो उपलब्धिका लागि सबैभन्दा बढी योगदान गरेका योद्धाहरूलाई आन्दोलनकारीहरूलाई तिरस्कृत गर्ने अपराधीकरण गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ अन्यायपूर्ण अवस्था हो। कि त यो परिवर्तन नै स्वीकार गर्नु भएन होइन, त्यही यो परिवर्तनको उपलब्धिहरू फाइदाहरू चाहिँ लिने अनि यो परिवर्तनको लागि रगत पसिना बगाएका मान्छेहरूलाई चाहिँ अपमानित गर्ने कुरा चाहिँ यो स्वीकार्य हुँदैन, त्यो कुरा सही हुँदैन। त्यस कारणले यो अवस्थामा चाहिँ माओवादी आन्दोलनलाई जो तिरस्कृत गर्ने अपराधीकरण गर्ने अब अहिले पनि के अरे चाहिँ यसका विरोध शान्ति सम्झौताका विषयहरू छन् त्यसको विपरीत कार्यहरू गर्ने होइन मुद्दा मामिलाका कुराहरू उठाउने यो खालका जो बनिरहेका छन् यसले पनि माओवादी आन्दोलनलाई कहीँ न कहीँ चाहिँ सहकार्यको लागि एउटा बाध्यात्मक परिस्थिति पनि एउटा सिर्जना गरिरहेको छ। दोस्रो कुरा चाहिँ उहाँहरूको पनि एउटा अभ्यास भयो, सरकारमा रहेर उहाँले त अभ्यास गर्नुभएको छ, नेकपा माओवादी केन्द्र प्रचण्ड लगायत नेतृत्वले उहाँहरूले पनि अभ्यास गर्नुभएको छ यो व्यवस्थाबाट हामी कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ, परिवर्तनका सीमाहरू के हुन् त्यसका बाध्यताहरू के हुन् उहाँहरूले पनि अनुभूति गर्नुभएको छ भने सडकबाट हामीले विभिन्न खालका सङ्घर्षहरू हामीले पनि अनुभव गरेका छौँ। यो सबै सङ्घर्षहरूलाई यो सङ्घर्षका अनुभवहरूलाई चाहिँ हामी एक ठाउँमा केन्द्रित गर्नुपर्छ भन्ने आम जनसमुदायहरूको पार्टी नेता कार्यकर्ताहरूको भावना पनि छ। त्यस अर्थमा अहिलेको वस्तुगत अवस्था माओवादी आन्दोलनकारी सबै शक्तिहरूले एउटा आफ्नो ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने बेला हो र फेरि माओवादी आन्दोलनलाई कहीँ न कहीँ एउटा नयाँ ऊर्जा सिर्जना गर्नुपर्ने होइन पुनर्ढङ्गले पुनर्सङ्गठित गर्नुपर्ने एउटा वस्तुगत आवश्यकता हो। तर त्यो कुरा चाहिँ नेताहरूले चाहेर मात्रै पनि हुँदैन, त्यस कारणले एउटा यो वस्तुगत आवश्यकता त छँदैछ, कार्यकर्ताको भावना र चाहना पनि छ, तर सँगसँगै उहाँहरूको आफ्ना कतिपय चाहिँ अभ्यासहरू छन्, नीति योजनाहरू छन्, हाम्रा आफ्ना नीति योजनाहरू छन्, हामी काम गर्ने क्रममा चाहिँ कसरी चाहिँ यो नीति योजनाहरू एडजस्ट हुँदै जान्छ, उद्देश्यहरू सँगसँगै चाहिँ त्यसका नीति योजना कार्यनीति रणनीतिहरूको बिचमा सहकार्य कति मिल्दै जान्छ, त्यसले चाहिँ अब यो एकता हुने नहुने कुराको निर्धारण हुन्छ। तर यो कुनै पार्टीमा प्रवेश गर्ने भन्ने विषय चाहिँ हुँदैन होइन, अब हाम्रा चाहिँ आफ्ना योगदानहरू सबैकै छन् होइन, सबैले एकअर्काकोलाई चाहिँ सम्मान गर्दै एउटा आवश्यकतासहित हामी विचार नीति योजनाहरू मिल्दाखेरि एकता भएर अगाडि बढ्नुपर्छ भन्ने सबैको चाहना छ कार्यकर्ताहरूको सन्दर्भमा। प्रवेश भन्ने चाहिँ कोही एउटा पार्टीबाट कोही नेता अथवा चाहिँ कोही पार्टीहरू चाहिँ अर्को प्रवेश गर्ने भन्ने सन्दर्भ चाहिँ त्यो चाहिँ त्यस्तो सम्भव हुँदैन। तर अहिले चाहिँ यो सहकार्य पनि हेर्दै जाउँ, आम कार्यकर्ताहरूलाई चाहिँ यो सहकार्यले उत्साहित पनि बनाएको छ, त्यसलाई चाहिँ हामी अब यो स्थिति अगाडि बढ्ने क्रमले नै देखाउनेछ। अब हामी अन्त्यमा छौँ कार्यक्रममा। नेपाल कम्युनिस्ट पार्टी जसको विप्लवले नेतृत्व गर्नुभयो, यो पार्टीको अहिलेको आजको स्ट्यान्ड चाहिँ के हो? किनभने कहिले चाहिँ अब यो परिस्थितिमा यो व्यवस्थाले हामी पार लाग्दैनौँ, त्यस कारणले फरक खालको व्यवस्थाका लागि चाहिँ हतियारको कुरा पनि उठ्छ होइन, फेरि सरकारी घटकहरूसँग मोर्चा पनि बन्छ होइन, त्यस कारणले तपाईँहरूको अहिलेको स्ट्रेन्थ के हो? किनभने पब्लिकहरूले चाहिँ विप्लवले चाहिँ अब के गर्दैछन् भन्ने ढङ्गले पनि चासो राख्नु पनि हुन्छ र उहाँको चाहिँ त्यो दुईवटा ढुङ्गामा कतै दुईवटा ढुङ्गामा खुट्टा राखेको स्थिति पनि कता कता देखिन्छ भनेर पनि चर्चा हुन्छ। खासमा उहाँको अबको चाहिँ नि गन्तव्य चाहिँ के हो अथवा यो पार्टीको? अब पहिलो कुरा त हामीले अहिलेको जो व्यवस्था भयो, अहिले चाहिँ यो लोकतान्त्रिक गणतन्त्र जो हामीले भनेका छौँ, यो तपाईँहरू स्वीकारै गर्नु भएन व्यवस्था छ, त्यो अहिले यो सारा हामीले चाहिँ जनयुद्ध र ऐतिहासिक जनआन्दोलनले जे कुराको अपेक्षा गरेको थियो त्यो आन्दोलनले जो व्यवस्थाको परिकल्पना गरेको थियो यो पर्याप्त भएन भन्ने हाम्रो धारणा हो।
होइन यो संसदीय व्यवस्था त धेरै पुरानो व्यवस्था हो, कमसेकम पुँजीवादको पनि अलि प्रगतिशील व्यवस्था चाहिँ हुन सक्थ्यो, तर त्यो त सम्भव भएन। कम्युनिस्ट व्यवस्था त कुरै छोड्नुहोस्। त्यसो भएको हुनाले हामी संयुक्त कार्यक्रम गर्ने सबै आन्दोलनकारी शक्तिहरू योभन्दा प्रगतिशील व्यवस्थामा हामी जान सक्थ्यौँ, तर त्यो सम्भव भएन। त्यो एउटा चाहिँ सहमति सम्झौतामा टुङ्गियो। त्यस कारणले यो यतिमै मात्रै सीमित रहेर यसको विकल्पै छैन भन्ने हो भने हामी त्यसमा सहमत छैनौँ। तर अहिले सहकार्यको एउटा आधार पनि के हो भने हामी यसबाट अगाडि बढ्नुपर्छ। यो संसदीय व्यवस्थाका थुप्रै सीमाहरू छन्, त्यस कारणले अहिले त परिवर्तन हुनुपर्छ भन्ने त सबै राजनीतिक पार्टीकै नेताहरूले भनिराख्नु भएको छ नि त, यो पर्याप्त भएन, यसका सीमाहरू भयो भन्ने कुरा त। त्यस कारणले कमसेकम यसको गन्तव्य, यसको निकास, अबको गन्तव्य भनेको समाजवाद हुनसक्छ, नेपाली सन्दर्भको समाजवाद हुनसक्छ। त्यो चाहिँ अन्य चाहिँ अहिलेसम्म विकास भएका पूर्व के अरे सोभियत सङ्घ भनौँ, अब चिन भनौँ, उत्तर कोरिया भनौँ, त्यतिसँग हुबहु नक्कल नहुनसक्छ, नेपालको आफ्नै विशेषतासहितको समाजवाद हुनसक्छ भन्ने कुरामा उहाँहरू तयार हुनुहुन्छ भने हामी त त्यसैमै तयार छौँ त। हामीले भनेको कुरा त्यो हो, यही संविधानलाई टेकेर त्यहाँ जान सकिन्छ। हामीले कमसेकम यो संविधानले चाहिँ समाजवाद उन्मुख भनेको छ, तर त्यो समाजवाद कस्तो हो भन्ने कुरा त्यहाँ उल्लेख छैन। त्यसो भएको हुनाले त्यो समाजवाद, नेपाली सन्दर्भको समाजवाद कस्तो हो, अब नेपालमा यो बहस हुन जरुरी छ। अब सबै राजनीतिक पार्टीहरूमा, सबै राजनीतिक नेता कार्यकर्ता र आम बौद्धिक सर्कलले छलफल गर्नुपर्ने कुरा चाहिँ अब यो समाजवाद उन्मुख भनिएको छ, त्यो नेपालको सन्दर्भको समाजवाद कस्तो हुन्छ, त्यो सबै खालका यहाँको चाहिँ राजनीतिक व्यवस्था, यहाँको चाहिँ आर्थिक संरचना, यहाँको सांस्कृतिक संरचना नेपालको मौलिक स्तरको हुनु जरुरी छ। त्यो अवस्थामा चाहिँ यो कस्तो हुनसक्छ, नेपालमा राजकीय हिसाबले के हुने हो, शिक्षामा के हुने हो, स्वास्थ्यमा के हुने हो, जमिनको कुरा के हो, कृषिको कुरा के हो, उद्योगको कुरा के हो, अब हामी छलफल त्यहाँ गर्न जरुरी छ। त्यस कारणले अबको चाहिँ हाम्रो राजनीतिक छलफल भनेको अब समाजवाद उन्मुख नेपाल निर्माणको लागि छलफल हो। त्यसका लागि हामी त आम जनसमुदायहरूको शक्तिद्वारा हामी यो गर्न चाहन्छौँ। अब उहाँहरूले भने जस्तै यो व्यवस्था सजिलै सबै जनताको साथमा सहज ढङ्गबाट प्राप्त हुन्छ भने सबैभन्दा राम्रो कुरा त्यही हो, होइन ब्यालेटबाट पनि जनताको समर्थन त प्राप्त हुन्छ नि त, त्यतातिर पनि सोच्न सकिन्छ। अब हामीले सबै अप्सनहरू खुला गर्छौँ। यो 84 अब नेपाल कम्युनिस्ट पार्टी पनि जनमतका लागि चाहिँ जनतासँग जान्छ। हामीले चाहिँ अब नेपालमा नयाँ समाजवाद उन्मुखीकरणका लागि, नेपाललाई समाजवादी व्यवस्था निर्माणका लागि सबै अप्सनहरू हामीले चाहिँ खुला गर्छौँ। अब अहिले चाहिँ अब 84 हामी के गर्छौँ भन्ने बारेमा त्यो परिस्थितिले पनि निर्धारण गर्ने कुरा हो। हामी चाहिँ आम जनसमुदायहरूको बिचमा अहिले छलफल, राजनीतिक छलफलहरू चलाइरहेका छौँ। त्यस कारणले हामी सबै विकल्पहरू खुला गरेका छौँ। हाम्रो उद्देश्य अब देशमा चाहिँ समाजवाद निर्माण गर्ने नै हुनेछ। हस्, यो महत्त्वपूर्ण समय र सन्दर्भका लागि दिनुभयो, र आजको यो खास गरी सन्देश सभा छ, यसको तयारी, व्यवस्थापन र सहभागीका बारेमा पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई बताइदिनुहोस्। आज भदौ 12 गते हामीले समाजवादी मोर्चा नेपालको केन्द्रीय सचिवालयको कार्यक्रम अनुसार देशव्यापी सन्देश सभा सम्पन्न गर्ने कार्यक्रम हो। त्यस क्रममा सबै 7 प्रदेशहरूमा सन्देश सभा घोषणा गर्ने, सन्देश सभा सम्पन्न गर्ने कार्यक्रम हो। त्यस क्रममा हामीले आज लुम्बिनी प्रदेशको बुटोलमा प्रदेश स्तरको यो सन्देश सभा सम्पन्न गर्दैछौँ, र लुम्बिनी प्रदेश स्तरको समाजवादी मोर्चा घोषणाको कार्यक्रम छ, हामी त्यहाँ घोषणा गर्नेछौँ। र हामीले आजको यो सन्देश सभामा सम्मान्य प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी समाज एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका हाम्रो पार्टीका महासचिव कमरेड विप्लव, र जनता समाजवादी पार्टीको तर्फबाट उपेन्द्र यादवजी विशेष कारणले बाहिर जानुभएको हुनाले राजकिशोर यादवजी यहाँ सहभागी हुनुहुनेछ, र स्थान हाम्रो यो बुटोल मण्डप, अहिले जो निर्माण भर्खर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा ठिक 1 हामी त्यो कार्यक्रम सुरुवात गर्दैछौँ। सबै राजनीतिक पार्टीका आदरणीय नेताहरूलाई, नेता कार्यकर्ताहरूलाई, आम जनसमुदायहरू हामीले त्यो कार्यक्रममा सहभागी हुनको निम्ति विशेष अनुरोध गर्न चाहन्छौँ। र यहाँको व्यवस्थापनको जिम्मा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई जिम्मा रहेको छ। हामीले यथाशक्य हामीले त्यसको प्रयत्न गरेका छौँ, र अब यसको पूर्ण तयारी सम्पन्न भइसकेको छ, र सबै राजनीतिक पार्टीका साथीहरूले त्यहाँ सहयोग गरिराख्नु भएको छ। हामी सबै मिलेर सहकार्यका साथ त्यो कार्यक्रम सम्पन्न गर्दैछौँ।
बस यो सन्देश सभा साच्चिकै सन्देशमूलक बन्न सकोस् जुन अपेक्षाका साथ यो मोर्चा बनेको छ यसले आफ्ना उपलब्धिहरू प्राप्त गर्दै जाओस् यो शुभकामना र यो समयका बावजुद हामीलाई व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि आइदिनु भयो हाम्रा दर्शक महानुभावहरूका कैयौँ जिज्ञासाहरूका विषय पनि थिए ती विषयमा पनि यहाँले सम्बोधन गर्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ बुद्ध टेलिभिजनले अब हाम्रो यो एउटा महत्त्वपूर्ण सन्दर्भमा यो कार्यक्रमको बारेमा जानकारी दिने अवसर प्रदान गर्नुभयो विक्रमजी लगायत सबै टेलिभिजन टिमलाई हार्दिक धन्यवाद छ धन्यवाद आदरणीय दर्शक महानुभावहरू यतिन्जेल चर्चा गऱ्यौँ कि नेपालमा बनेको समाजवादी मोर्चा र यो मोर्चामा आबद्ध दलहरू यो मोर्चाको आगामी गन्तव्य कार्यदिशा लगायतका विषयमा र नेपाल कम्युनिस्ट पार्टीको अबको गन्तव्य लगायतका विषयमा समेत चर्चा गरियो यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं पूर्वी लुम्बिनी प्रदेशका इन्चार्ज बसन्त श्रेष्ठ उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते